हेलो, गुड इभिनिङ क्लासिक्स, हाउ आर यु अल। आज म तिमीहरूलाई तिमीहरूको यो पुस्तक कथावाटिकाबाट एउटा कथा पढाउन गइरहेकी छु। अनि कथाको शीर्षक हो कन्जुस, अनि यसका रचनाकार हुन् विमल मित्र। यस कथाले मानिस कतिसम्म कन्जुस हुन सक्दो रहेछ, मानिस कतिसम्म चिच्चा गरेर आफ्नो जीवनमा बाँच्न सक्दो रहेछ, आफ्नो जीवन जोखिममा पारेर भए पनि आफ्नो खर्चलाई बचाउनुपट्टि कतिसम्म लाग्दो रहेछ भन्ने कुरालाई लिएर म यस कथा भन्नलाई गइरहेकी छु। अनि यस कथाको पात्र एक वृद्ध, एउटा ओल्ड म्यान रहेको छ, जसले आफ्नो जीवनमा कन्जुसी बाहेक अरू केही पनि देखेको छैन। अब म कथा पढेर सुनाइरहेकी छु, त्यसपछि म कथालाई सारांशमा अथवा समराइज छोटोमा भन्नेछु। कथाको शीर्षक हो कन्जुस, अनि यसका रचनाकार हुन् विमल मित्र। कथाकार विमल मित्रले आफ्नो कथा यसरी सुरु गरेका छन्। एक दिन म हावडादेखि बिलासपुर गइरहेको थिएँ। म बसेको फर्स्ट क्लासको कम्पार्टमेन्टमा एकजना मानिस चढ्यो। उसले मैला कमिज र फाटेको धोती लाएको थियो। मैले उसलाई शङ्काको दृष्टिले हेरेँ, तर भन्न चाहिँ भनिनँ। त्यो मानिसले मेरो छेउमा आएर सोध्यो, तपाईँ कहाँ जानुहुँदैछ? बिलासपुर, मैले छोटो उत्तर दिएँ। बिलासपुर, राम्रै भयो, म पनि बिलासपुर जाँदैछु। तपाईँ त्यहाँ के गर्नुहुन्छ? उसले कुराको सिलसिला जारी राख्यो। म त्यहाँको चिफ मेडिकल अफिसर हुँ, मैले गर्वसाथ भने। उसित कुरा गर्न मलाई पटक्क मन परेको थिएन। मैले टाउको अर्कोतिर फर्काएँ। अवश्य पनि बिना टिकट चढेको होला, टिकट चेकर आए त असल हुने थियो। तर ऊ मलाई छोड्न चाहँदैन थियो। उसले सोध्यो, तपाईँ कति तलब पाउनुहुन्छ? मलाई रिस उठ्यो। म जवाब नदी चुप लागेर बसिरहेँ। उसको कुरा भने टुङ्गिएन। ऊ बोल्न थाल्यो, रुपियाँ नै सब थोक रहेछ, रुपियाँ भए सबै आफ्ना, नभए छोरा ज्वाइँ आफ्नो हुन्न। मैले उसको कुरामा ध्यानै दिएको थिइनँ। त्यहाँ दुईवटा मात्र बर्थ थिए। ऊ बोलिरहेथ्यो, चाकरी गरेर छोराछोरीलाई मान्छे बनाए, कोर्टमा चाकरी गर्थे, आम्दानी राम्रै थियो। पछि मलाई हेर्लान् भनेर छोराछोरीलाई मिठो मिठो खुवाएर हुर्काएँ, तर अहिले हेर्नुहोस् न, छोराले हेर्दैन। उसको कुरामा चाख मान्न थालेछु। उसले भन्यो, छोरा कहीँमा त जाँदैछु, गएर खुब कराउनेछु, एक पैसा पठाउँदैन, आँखा पनि राम्रो देख्दिनँ, डाक्टरलाई देखाउन पनि त पैसा लाग्छ कि लाग्दैन भन्नुहोस् त? पैसा त लाग्छ नै, मैले सहमति दिनै पर्यो। 8 रुपियाँ नदिएसम्म डाक्टर कुरा नै गर्दैन भन्छ, 8 रुपियाँ कहाँबाट ल्याउनु? उसले आफ्नो लाचारी प्रकट गर्यो। पठाउँछ 60 रुपियाँ महिनाको, तर 60 रुपियाँले आजकल के हुन्छ र? रुपियाँ सेर दुध, 3-4 रुपियाँ सेर माछा, 2 काँचो केराको 2 आना, अनि त भन्नुहोस् त कसरी पुग्छ? अरू छोराहरू छैनन्? मैले सोधेँ। छनु त छन्, तर सब आफ्ना संसारमा व्यस्त छन्। तर बुढो बाबुलाई हेर्न कसैको फुर्सद छैन, 10 वर्षदेखि आँखामा जाली लागेको छ, तर डाक्टरको 8 रुपियाँ खर्च गर्न कोही मान्दैनन्। खैराती अस्पतालमा जाऊ न भन्छन्, तिनीहरूको इज्जतमा धक्का लाग्दैन र? उत्तेजित हुँदै बोल्छ, डाक्टरलाई देखाउँछु, 8 रुपियाँ बेसी पठा भनेर चिठी लेखेँ। तर जवाब के आयो थाहा छ? के आयो? मैले उसको प्रश्न दोहोऱ्याएँ। उसले बिस्तारै भन्यो, होस् नबनाऊ, व्यर्थ मन खल्लो हुन्छ, म आफै गएर सुनाउँछु कस्तरी सानैदेखि हुर्काएर बढाएर मान्छे बनाएँ, त्यसको परिणाम अहिले यस्तो। त्यो 8 रुपियाँको पनि तपाईँलाई रेल भाडा नै त धेरै लाग्यो त? मैले सोधेँ। उसले अलि हाँस्दै भन्यो, रेल भाडा? मैले टिकट लिएको छु भन्ने सम्झनु भएको? जीवनमा कहिल्यै पैसा तिरेर रेलमा चढेको छुइनँ। कम्पनीको रेल आउँछ जान्छ, म चढ्दा कोइला बेसी लाग्छ र? टिकट छैन र त फर्स्ट क्लासमा चढेको। ऊ अझै हाँस्दै थियो। उसको कुरा सुनेर मलाई रिस उठ्यो। टिकट चेकर आएर निकालिदियोस् जस्तो लाग्यो। फेरि कता कता माया पनि लाग्यो, छोराछोरी हुर्काएर मान्छे बनाएर पनि अहिले कसैले हेर्दैन 8 रुपियाँको निम्ति। बिचैमा उसले भन्यो, 8 रुपियाँ अहिले मेरो निम्ति त 800 जत्तिकै भएको छ। नानी हो, तिमीहरूलाई मैले अहिले कथा पढेर सुनाएँ। मैले कथा पढेकोबाट नै मलाई लाग्छ कि तिमीहरूले कथाको आधा भाग बुझिसकेका छौ। तर पनि म कथालाई अलिकति समराइज गर्न चाहन्छु। यस कथाको पात्र एकजना वृद्ध व्यक्ति रहेको छ, साथै कथाकार
कथाकार स्वयं एक डाक्टरको रूपमा यस कथाको पात्र रहेको छ अथवा यस कथाको क्यारेक्टर रहेको छ अनि डाक्टर विमल मित्र भन्दा पनि हुन्छ डाक्टर विमल मित्रले बिलासपुरदेखि हावडादेखि बिलासपुर यात्रा गरिरहेका थिए अनि रेलमा चढेर यात्रा गरिरहेको बेला उनको कम्पार्टमेन्टमा एकजना वृद्ध व्यक्ति आए अनि उहाँलाई डाक्टरलाई दुनियाँभरको प्रश्नहरू राख्न थाले जस्तै तपाईँ कहाँ जानुहुँदैछ के काम गर्नुहुन्छ तलब कति पाउँछ यस्ता यस्ता विभिन्न प्रकारका प्रश्नहरू सोधे यी प्रश्नहरूले ती डाक्टर विमल मित्र दिक्क भए उनलाई रिस उठ्यो यस व्यक्ति कहाँबाट आएर नचिनेको मान्छे भएर मलाई दुनियाँभरको प्रश्नहरू सोध्ने को हो भन्ने उनलाई लाग्यो अनि कोही टिटी आएर अथवा टिकट चेक गर्ने मान्छे आएर चाहिँ यसलाई यस कम्पार्टमेन्टबाट बाहिर निकालिदिए पनि हुन्थ्यो जस्तो डाक्टरलाई लाग्यो तर त्यस मानिसले भने डाक्टरको पिछै छोड्दैन अझै प्रश्नमाथि प्रश्नहरू राखिरहन्छ र अझै उसले आफ्नो जीवनको कहानीहरू भन्न थाल्छ कि म मेरो छोराछोरीहरू त ठुल्ठुला अफिसरहरू भइसकेका छन् मैले दुःख कष्ट गरेर कमाएँ हुर्काएँ बढाएँ खुवाएँ तर अहिले म बुढो भइसकेको छु म यस्तो बुढो दुःखी बिमारी बाबालाई हेर्ने उनीहरूसित समय छैन भनेर भनिरहेको छ अनि यसरी भन्दा भन्दै उसले भन्दैछ कि म अहिले छोराकोमा बिलासपुर जाँदैछु त्यसलाई महिनामा 8 रुपियाँ बेसी पठा भन्दा पठाउँदै पठाउँदैन खालि महिनामा 60 रुपियाँ मात्रै पठाउँछ त्यो 60 रुपियाँले अलिक अहिलेको जमानामा के हुन्छ नानी हो तिमीहरूले लाग्छ कि 60 रुपियाँ चाहिँ कम्ती पैसा हो भनेको जस्तो तर यो कथा धेरै पुरानो कथा हो र त्यो पुरानो कथा अनुसार चाहिँ 60 रुपियाँ झन्डै अहिलेको मनी भ्याल्यु अनुसार अथवा पैसाको महत्त्व त्यति अहिले त्यो 60 रुपियाँ चाहिँ अहिलेको 60,000 जतिकै हो भनेर सोचौँ न हामी कि अब उसले चाहिँ 8 रुपियाँ डक्टर देखाउनुको लागि 8 रुपियाँ आँखा नदेखेको धेरै भइसकेको आँखामा जाली लागिसकेको छ डक्टरलाई देखाउँछु 8 रुपियाँ दे भनेर मैले छोरालाई कति भनिसकेँ तर पनि दिँदैन आज चाहिँ म बिलासपुर गएर त्यसलाई म कराउँछु मैले कसरी दुःख कष्ट गरेर त्यसलाई हुर्काएँ बढाएँ पढाएँ भनेर म त्यसलाई भन्छु भनेर चाहिँ डाक्टरलाई सुनाउँछ र डाक्टरलाई पनि कता कता त्यो वृद्ध व्यक्तिको माया लागेर आउँछ डाक्टरलाई लाग्छ कि बिचरा यस्तो बुढो उमेरमा बिरामी अवस्थामा पनि कस्तो छोराछोरी हो नहेरेको कति हेला गरेको कस्तो खालको छोराछोरी हो भने डाक्टरलाई लाग्छ किनभने डाक्टरलाई पनि त्यस वृद्ध व्यक्तिसित अब चासो लाग्नु थालेको थियो अथवा इन्ट्रेस्ट लाग्नु थालेको थियो उसको कथामा कि उसले कसरी दुःख पाइरहेको छ कष्ट पाइरहेको छ बिमारी अवस्थामा पनि छोराछोरीले हेर्दैन रहेछ भनेर डाक्टरलाई अनुभव लाग्यो अनि उनले भने डाक्टरले अचानक प्रश्न सोधे अनि तपाईँ रेलमा चढेर त जानुहुँदैछ रेलकै खर्च त 8 रुपियाँभन्दा बेसी लाग्यो होला नि तपाईँलाई टिकटको दाम भनेर सोद्धा त्यस वृद्ध व्यक्तिले हाँस्दै भन्छ तपाईँलाई लाग्छ कि म चाहिँ यो रेलमा पैसा चढेर पैसा दिएर चढेको छु भनेर लाग्छ मैले त जीवनमा कतिपल्ट रेलमा यात्रा गरिसकेँ तर अहिलेसम्म कहिले टिकट काटेको छुइनँ त के म बुढो व्यक्ति ट्रेनमा चढ्दा यो रेलमा चढ्दा बेसी कोइला लाग्छ इन्जिनमा बेसी खर्च हुन्छ रेलमा म चढ्दाखेरि म किन पैसा तिर्नु म त कहिले पनि पैसा तिर्नु सक्दिनँ रेल यात्रा गर्दा म त्यसै चढ्छु त्यही त टिकट चेक गर्छ भनेर म फर्स्ट क्लासको कम्पार्टमेन्टमा बसिरहेको छु भनेर उसले हाँस्दै जवाब दिन्छ यसरी कथाको पहिलो भाग सकिएको छ म दोस्रो भिडियोमा फेरि कथाको आधा भाग अथवा यसको क्रमांश कन्टिन्युसलाई फेरि राख्नेछु र म पार्ट टू गरेर भिडियो बनाउनेछु अहिलेलाई आजको क्लास हामी यतिमै कम्प्लिट गर्दैछौँ समाप्त गर्दैछौँ Okay, good night all of you.